Morning students, and welcome back again to our online class which is organized by South Point English Boarding School. And today I will discuss about Unit-2 Lesson 1 of Thomas Alva Edison of Class 4. Thomas Alva Edison, he is the one of the clever children. When he was little, he is so clever. Once there was a clever little boy who asked a lot of questions. His favorite word was why. थॉमस अल्वा एडिसन सानो हुँदा नि यति बाठो थिए र उसको चाहिँ सबैभन्दा मन पर्ने क्वेसन चाहिँ थिए वाइ भनेको किन। ऊ चाहिँ जुनसुकै पनि मान्छेसँग चाहिँ जे पाइदा क्वेसन सोधिहाल्थे र क्वेसन पनि यो सोधि नै हाल्थे कि यो कुरा किन भइराखेको छ। Sometimes he got answer to his question, but many times he did not, because people didn't want to be bored with his question. र कहिलेकाहीँ चाहिँ के हुन्थ्यो, ऊ मान्छेसँग क्वेसन सोद्धाखेरि कतिले एन्सर चाहिँ उसलाई दिनपर्ने दिइहाल्थे राम्रोसँग र कतिले चाहिँ के गर्थ्यो उसको एन्सरसँग नै अथवा क्वेसनसँग नै बोरिङ भइहाल्थे र उसलाई हेर्न बित्तिकै मान्छे चाहिँ के भइहाल्थ्यो, साइड भइहाल्थ्यो। यति उसको क्वेसनसँग चाहिँ मान्छेहरूले बोर भइहाल्थे। जति बेला पनि जे भन्नुहुन्थ्यो त्यो क्वेसन सोध्ने खालको रे मान्छे उसलाई हेर्न बित्तिकै साइड लागिहाल्थ्यो, किनभने त्यो उसलाई कोही फेरि क्वेसन सोधिँदैछ। क्वेसन त सोध्थे प्लस ऊ चाहिँ हरेकको एन्सरसँग सेटिस्फाइड हुन्थेन। इभन हिज ओन फादर ग्रू एङ्ग्री विथ हिम समटाइम्स। र कहिलेकाहीँ त अरू मान्छे त होइन, उसको आफ्नो बुवा पनि उसँग चाहिँ यति रिसाइहाल्थे कि तिमी के जति बेला पनि उटपटाङ क्वेसन सोधिरहन्छौ, यस्तो किन छौ। उसको बुवा चाहिँ उसँग नै एकछिन पनि त्यसलाई चाहिँ के गर्दै मन पराउँथेन, धेरै नै उसँग रिसाउँथे, माथि धेरै रिसाउँथे कि एउटा क्वेसनको कारणले। किनकि उसलाई मान्छे चाहिँ के भन्थे, ए यो त यार जति बेला पनि चाहिँ क्वेसन गर्दै रहन्छ, के गर्छ के होइन थाहै लागेन, कस्तो बच्चा छ, यसको फ्युचर के होला। तर उसको बुवालाई यो कुरा थाहा थिएन कि उसको फ्युचर चाहिँ धेरै नै ब्राइट हो। One day he said, Tom, all you are is one of the big question mark. I have question mark for as a son. एक दिन उसको बुवाले चाहिँ उसलाई के भन्यो, छोरा तिमीलाई थाहा छ तिमी अरूलाई क्वेसन सोध्छौ तर सबैभन्दा ठुलो क्वेसन मार्क तिमी आफू नै हो। I have, but Tom did not stop asking question. He was curious about everything in his world. तर उसलाई यो चाहिँ सुनेर पनि उसलाई केही फरक परेन। मान्छेलाई हुन्छ केही भन्छ त हे अब म काहीँ यस्तो काम गर्दिनँ, तर उसलाई केही मतलब थिएन। उसको बुवाले पनि भन्यो कि तिमी नै सबैभन्दा ठुलो क्वेसन मार्क हो, त्यो पनि उसलाई केही फरक परेन है। र ऊ चाहिँ आफ्नो काममा लागिरहने। उसलाई धेरै इच्छा थियो, जिज्ञासा थियो कि म चाहिँ यो दुनियाँको बारेमा जानोस् र उसको बारेमा बुझोस्। Thomas Alva Edison was born over 100 years ago in USA. अहिलेदेखि लिएर 100 वर्ष पहिला नै चाहिँ थॉमस अल्वा एडिसनको जन्म भएको थियो युएसएमा। र कहिले he was born on February 11, 1847 AD. उसको जन्म चाहिँ कहिले भएको थियो 1847 11 फरवरी को। At that time in all of America in the world there was no telephone, no automobiles, no movies, no radio, and there was not one electric light. थॉमस अल्वा एडिसन को जन्म त्यति बेला भएको थियो जति बेला यो दुनियाँमा केही थिएन, न टेलिफोन थिए, न अटोमोबाइल थिए, न मुभिज थिए, न रेडियो थिए। यहाँसम्म अहिले जुन हामी बल्ब बारिरहेका छौँ त्यो बल्ब पनि थिएन। As soon he could speak, Tom began to ask questions. Most of the time he was not happy with others people answer. र जति ठुलो त्यो भयो त्यो चाहिँ के गर्यो, थॉमसले आफ्नो क्वेसनलाई इन्क्रिज नै गर्न चाहे, इन्क्रिज नै गरेका थिए र अरू मान्छेको एन्सरसँग कहिलेकाहीँ त्यो खुस रहन्थेन, अनह्याप्पी नै रहन्थ्यो। किन उसलाई चाहिँ सेटिस्फ्याक्सन मिलिरहेको थिएन कि यो कस्तो खालको एन्सर दिइरहेछ, कहिलेकाहीँ होइन उसलाई
केही मन पर्थिएन। टम So when he grew up, Tom worked out his own answer, and the special answer of Tom's alpha addition were invention. र त्यो जब ठुलो भयो नि ऊ आफ्नो क्वेशनको एन्सर आफै नै दिन थाल्यो र उसको सबैभन्दा बेस्ट एन्सर चाहिँ के हुन्थ्यो जब उसले चाहिँ यस्तो एन्सर दिइहाल्थ्यो कि वो त्यो बेस्ट नै भइहाल्थ्यो। त्यो बेस्ट चाहिँ के हुन्थ्यो यो कुनै चिज चाहिँ त्यो इन्भेन्सन नै गरिदिन्थ्यो। एन्ड स्पेशल एन्सर अफ थमस अल्फा एडिसन वेयर इन्भेन्सन र उसको स्पेशल एन्सर चाहिँ यही हुन्थ्यो त्यो चाहिँ के गर्थ्यो प्रुभ गरेर नै हेराइदिन्थ्यो यानि कि अथवा इन्भेन्सन नै गरिदिन्थ्यो। वान अफ हिज इन्भेन्सन वाज फोटोग्राफी विच रेकर्ड एन्ड replayed music or human voice for first time in human history। उसको चाहिँ इन्भेन्सन चाहिँ फर्स्ट के गर्यो फोटोग्राफी उसले गर्यो इन्भेन्सन जसले चाहिँ मान्छेलाई रेकर्डिङ गर्न सक्थे मान्छेको भोइस अथवा रिप्ले पनि गर्न सक्थ्यो। मान्छेको लाइफमा चाहिँ यो सबैभन्दा फर्स्ट नै थियो हिस्ट्रीको मान्छेको लाइफको हिस्ट्रीमा सबैभन्दा फर्स्ट इन्भेन्सन उसको फोटोग्राफी नै थियो। एनदर इन्भेन्सन वाज द मोसन पिक्चर र उसको चाहिँ अर्को इन्भेन्सन चाहिँ के थियो त मोसन इन्भेन्सन। मोसन भनेको थाहा चाहिँ हामी जुन हिडबाट गर्दै रहन्छौँ त्यही भयो है मोसन पिक्चर्स। द फर्स्ट मुभिज वेयर सिरिज अफ फोटोग्राफिज टेकन एट द रेट अफ 16 पर सेकेन्ड र उसको फर्स्ट मुभी सिरिज चाहिँ फोटोग्राफीको कति सेकेन्डको थिए 16 पर सेकेन्डको यस्तो के बनाएको थियो कि उसको चाहिँ क्यामेरा 16 पर सेकेन्डको हिसाबले रेकर्डिङ गर्न सक्थ्यो है। र उसको लाइफको सबैभन्दा ठुलो इन्भेन्सन चाहिँ के थिए द बिगेस्ट इन्भेन्सन अफ अल पुश ब्याक द डार्क इट वाज द इलेक्ट्रिक लाइट। र उसको लाइफको अथवा हामी यो पनि भन्न सक्छौँ यो विश्वको सबैभन्दा ठुलो इन्भेन्सन उसले नै गरेको थियो कि इलेक्ट्रिक लाइट बनाएर। किनकि त्यति बेला चाहिँ यहाँ हाम्रो पृथ्वीमा बल्ब पनि थिएन अन्ध्यारो नै अन्ध्यारो थिए र उसले चाहिँ इलेक्ट्रिक बल्ब बनाएर चाहिँ के गर्यो यो अन्ध्यारोलाई पछाडि नै धकेलिदियो। उसको लाइफको चाहिँ सबैभन्दा ठुलो इन्भेन्सन त्यही नै थियो। अल्दो हिज इन्भेन्सन वेयर ग्रेट सक्सेस एन्ड टम ह्याड एक्सपेरिमेन्ट 100 of times बिफोर हिज सक्सेस। र उसको चाहिँ मान्छेको लाइफमा जरुरी छैन कि एकै पटकमा हरेक कुरा भइहाल्छ। उसले पनि चाहिँ 100 पटक अथवा धेरै पटक नै केही चिज प्रयास गर्छ भने एक पटकमा चाहिँ कुनै एक पटक चाहिँ सक्सेस हुन्छ। थमस एडिसन प्रूभ दैट क्रिएटिविटी इज नॉट इजी इट टेक्स लङ हार्ड वर्क। उसले चाहिँ के गर्यो प्रूभ गर्यो कि कुनै पनि एक्सपेरिमेन्ट चाहिँ के हुन्छ हाम्रो सजिलो हुँदैन उसमा चाहिँ धेरै मेहनत नै लाग्छ र मेहनत गर्छु भने हामी एक दुई दिन सक्सेस हुँदै गर्छौँ। र थमस अल्फा एडिसनले चाहिँ के गर्यो यसलाई प्रूभ पनि गर्यो। र त्यही भएर म आज चाहिँ यतिकै भन्न चाहन्छु र हामी नेक्स्ट विकमा चाहिँ के गर्छौँ फेरि च्याप्टर 1 देखि नै म एक्सर्साइज कन्टिन्यू गर्छु है।